व्हाट्सअप गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। र आज मेरो गोप्रो हिरो 7 ब्ल्याकमा चाहिँ यहाँ आइसकेको छ। यसलाई चाहिँ सेटअप गराएर आज जुम्लामा नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा वर्षाईजी पनि आउनुभएको छ अरे। उहाँको कार्यक्रमसम्म एकछिन पुगेर माइकहरू यताउता क्यामेराहरू सबै चेक गरेर पनि आउँछु होइन। आजबाट चाहिँ मेरो मोटो ब्लग पनि आउँछ कहिलेकाहीँ, कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला, अनि त्यस्तै केही कमी कमजोरीहरू छ भने सजेसनहरू दिनुहोला, म त्यसलाई नै जहिले फलो गरेर चाहिँ अगाडि बढ्नेछु है। त आज नागरिक बचाउ महाअभियानका संयोजक हाम्रो दुर्गा वर्षाईजी चाहिँ यहाँ आइसक्नु भएको छ बिहान बिहानै। उहाँको सुरक्षाको लागि यति सुरक्षाकर्मीहरू यहाँ दाजुभाइहरू खटिराख्नु भएको छ होइन। यसरी एकदमै सुरक्षाकर्मी चाहिँ टाइट छ, छेक्यो छेक्यो अहिले मान्छेहरू पनि टन्न जम्मा भइरहेछ नि त, यहाँबाट देखिरहेको छैन, एकछिन नजिक गएर देखाउँछौँ है त। यहाँ चाहिँ बाइकहरू मात्रै यति छ, टक्क मान्छेहरू आएको बसहरू सबै हुन्छ कि अनि धेरै बोल्ने चाहिँ को भन्ने कुरा हो, दुर्गा वर्षै हो कि होइन। दामी रहेछ यहाँ चाहिँ, मान्छेहरूको त्यति साह्रो भिडभाड चाहिँ देखिनँ। यहाँ चाहिँ बसहरू पनि आइरहेछन् होइन, मान्छेहरू लिएर आएको होला। त्यति साह्रो माहौल तात्य चाहिँ छैन। हामीहरू चाहिँ यहाँ टक्क लगाएर राजा सिंहमा दुर्गा वर्षाईको कार्यक्रम हुने ठाउँमा आइसकेका छौँ। मान्छेहरू चाहिँ यतिजना छन्, मान्छेहरू अलिअलि जम्मा भएर छन्, त्यति साह्रो चाहिँ धन्यवाद। जोरदार तालीले स्वागत कलाकारहरूलाई।
लगेजमा पुरै घुमेर अनि आजको कार्यक्रमको केही झलकहरू पनि देखाएँ र हजुरहरूलाई यो सानो सेटअप मेरो चाहिँ कस्तो लाग्यो, क्वालिटीहरू के कस्तो लाग्यो सबै प्रतिक्रिया दिनुहोला, केही कमी कमजोरीहरू छ भने सच्याउने यसो पक्कै पनि जोड दिइराख्नु होला, माया गर्दै गर्नुहोला जुम्लाबाट। टाटा, बाई बाई, जय नेपाल।